नमस्कार। AP1 टेलिभिजनको दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी नेपालको राजनीतिक घटनाक्रमको विश्लेषण गर्दैछौँ। हुन त राजनीति कहिलेकाहीँ अपेक्षा गरे भन्दा भिन्न ट्र्याकमा अगाडि बढ्छ, सोचेको विश्लेषण गरिएको भन्दा फरक घटनाक्रमहरू हुन्छन्। यसका बावजुद पनि आम व्यक्तिलाई चासो छ अब राजनीति कतातिर जाला, सरकारले के गर्ला, राजनीतिक दलहरूको समीकरण यथावत रहला, टुट्ला, यी विविध कुराहरू हरेक दिन हरेक वर्गका व्यक्तिहरूको चासोको विषय रहन्छ। आज पनि हामी यही चासोलाई सम्बोधन गरेर राजनीतिक विश्लेषण गर्दैछौँ। आज हामीसँग राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर हुनुहुन्छ कुराकानीको लागि। स्वागत छ यहाँलाई। धन्यवाद। मैले सुरुवातमा अलिकति त्यो विषय प्रवेश जस्तो गरेँ। राजनीतिक घटनाक्रम यसरी मोडिन्छ कि तपाईहरू जस्तो विश्लेषकहरूले विश्लेषण गरेको कुरा पनि कहिलेकाहीँ तुरुन्तका तुरुन्तै आजको भोलि एक हप्तामै परिवर्तन भइदिन्छ। एउटा सोचेर विश्लेषण गरिन्छ, अर्को चिज आइदिन्छ। पछिल्लो राजनीतिक घटनाक्रमहरूले तपाईहरू जस्तो विश्लेषकलाई विश्लेषण गर्न कतिको गाह्रो भइरहेछ? अत्यन्तै गाह्रो छ। किन गाह्रो छ भनेदेखि अन्य हिसाब किताबमा क्यालकुलेटर चलाउँदाखेरि 2 र 2 जोड्दाखेरि 4 हुन्छ। राजनीतिक यस्तो तरिकाले गइरहेको छ, सिद्धान्तहीन, आदर्शहीन, मूल्यहीन राजनीति जब हुन्छ त्यसले कुनै पनि विधिमा टिकेर जाँदैन। अपेक्षा गर्नको लागि पनि कार्यकारणलाई खोट्याउनको लागि, त्यस परिणाम निकाल्नको लागि केही न केही ठाउँमा टेकेर राजनीतिक विश्लेषणहरू गरिन्छ। जब त्यो गर्न सक्ने एउटा ठाउँ नै हुँदैन त्यसपछि विश्लेषणहरू धेरै फरक हुन्छन्। जस्तो कि यो सरकार गठन गर्नेको बेलामा कुनै पनि राजनीतिक विश्लेषकहरू स्वयं राजनीतिक दलका नेताहरूलाई पनि जो के अहिलेको संयुक्त सरकारमा छन् तिनीहरूकै ठुला नेताहरूलाई पनि 1 घन्टा पहिलासम्म पनि थाहा नभएका घटनाहरू छन्। हामीले जो कतिपय सहभागी दलका सिनियर नेतृत्वहरूलाई पनि भेट्दाखेरि उनीहरू स्वयं पनि कोसँग चाहिँ गठबन्धन हुँदैछ भनेर 2 घन्टासम्म पहिले थाहा थिएन। भनेदेखि 2 र 2 जोड्दाखेरि 5 हुन्छ, कहिले 3 भइदिन्छ। नीति विधि हुँदैन। अब रङशालामा त तपाईँलाई रेफ्री हुन्छ, त्यसपछि अब CCTVहरू हुन्छन्, क्यामेराहरू हुन्छन्। यसले चाहिँ यो गर्नुपर्छ, यो गर्नु पर्दैन भन्ने हुन्छ। रेड कार्ड हुन्छ, हरियो कार्डहरू हुन्छ। तर यहाँ कार्ड पनि देखाउन सक्ने स्थितिहरू हुँदैन। त्यसो हुँदाखेरि राजनीतिक विश्लेषकहरू जो हुन्छन् उनीहरूले कुन विधिमा टेकेर गर्ने त, कुन तरिकाले गरेर जाने त? के नेताहरूको विगतका चाल चलन चरित्रहरूलाई देखेर गर्ने, ती पार्टीहरूका नीति विधिमा टेकेर गर्ने, अथवा ती पार्टीहरूले चुनावका बेलामा राखेका घोषणापत्रका आधारमा गर्ने? त्यो गर्न सक्ने आधार नै छैन। त्यसो हुँदाखेरि यो विचारको अराजकता भइरहेको समयमा गाह्रो छ। राजनीतिक विश्लेषण यही नै हुन्छ भनेर गर्न हुन्छ। तपाईँका श्रोताहरू अत्यन्तै गम्भीर जागरुक श्रोताहरू छन् जुन उनीहरूले एकदम वाच गरिराखेका हुन्छन्। आज हामीले बोलेका कुरा भोलि जब लागू हुँदैन, त्यसले परिणाममा देखिँदैन, त्यसपछि राजनीतिक विश्लेषक मात्रै होइन, एउटा मिडिया कर्मीहरूको पनि विश्वसनीयतामाथि समस्या हुन्छ। तर कसैले पनि त्यो त यो घटना यसरी भयो भनेर त हेर्दैनन्। तर के भन्छन् भने ओहो यसको विश्लेषणमा, यसको प्रश्नमा यहाँ चाहिँ खोट छ, अथवा ज्ञान क्षेत्रको, सूचना क्षेत्रको अथवा कमी भनेर उच्च। त्यसो हुँदाखेरि एउटा श्रोताको, द्रष्टाको कटघरामा उभिएर बोल्नु पर्दाखेरि ज्यादै गाह्रो छ हाम्रो जस्तो उसमा। एकदमै। अब त्यो गाह्रोलाई पनि चिर्दै सहज गर्दै हामी आजको कुराकानीलाई अगाडि बढाउँछौँ। हिजो संसद बैठक बस्यो। यस पटकको संसदमा पुराना अनुहार, नयाँ अनुहार, 25 वर्षदेखि लिएर 80 वर्ष नआएकासम्मका व्यक्तिहरूको प्रवेश छ। बिल्कुलै नयाँ हिसाबले राजनीति गरेका व्यक्तिहरू पनि संसदभित्र छन्। एकातिर यो संविधान नै मान्नु हुँदैन, संहितै मान्नु हुँदैन, राज संस्था ल्याउनुपर्छ भन्नेहरू पनि छन्। अब 17,000 को ज्यान गएर सशस्त्र द्वन्द्व गरेर आएको कमान्डर त प्रधानमन्त्री नै हुनुहुन्छ। हिजोको संसदभित्र सत्ता गठबन्धनभित्रका सांसदहरूको एक अर्काको जुवारी नै देखियो हैन। त्यहाँ वाद विवादै देखियो। नेकपा माओवादी केन्द्रका र एमालेका एक-एकजना सांसदले, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले संविधान विरोधी अभिव्यक्ति दिए भनेर त्यहाँ बोल्नुभयो। त्यसको काउन्टरमा तुरुन्तै धवल शमशेर राणा, ज्ञानेन्द्र साईहरूले त्यहाँ जवाफ दिनुभयो।
यो प्रकारको परिदृश्यलाई कसरी विश्लेषण गर्न सकिन्छ? पहिलो कुरा त तपाईँ जो संयुक्त सरकारमा जानुभएको छ त्यस संयुक्त सरकारको मूल्य मान्यता आदर्शहरूलाई प्रधानमन्त्री एउटा क्याप्टेन हुन्छ मन्त्री परिषदको, त्यही क्याबिनेटमै पनि भिन्न विचारहरू राख्ने अनुमति हुन्छ कि हुँदैन? एउटा कुरा संसदीय दलका पनि संसदीय व्यवस्थाका पनि आफ्ना मूल्य मान्यता र आदर्श हुन्छन् एक। दोस्रो कुरा यो सरकार राप्रपाको पनि सरकार हो, यो सरकार एमालेको पनि सरकार हो, यो सरकार काङ्ग्रेसको पनि सरकार हो। किनभने सबै जसले मत दियो त्यो सरकार त त्यसैको। अब त्यसका एउटा न्यूनतम शर्तहरू हुन्छन्, त्यसलाई पालना गरेर जाने कि नजाने एक। अनि अर्को कुरा तपाईँ संविधानले घोषणा गरेका चिजलाई त्यसैका आधारमा तपाईँ निर्वाचित भएर तपाईँ जानुभएको छ, त्यही संविधानका आधारमा तपाईँले शपथ ग्रहण गर्नुभएको छ र तपाईँले सडकमा र लगाउने नाराहरू एउटा हुन्छन्, मिडियामा बोल्ने नारा एउटा हुन्छन्, तर तपाईँले जे शपथ ग्रहण गरेर जानुभएको छ त्यसैलाई तपाईँ भिन्नता तरिकाले तपाईँ जानुहुन्छ भनेदेखि ती चिजहरू राजनीतिको आदर्श मान्यताभन्दा बाहेक हुन्छन्। जुन राप्रपाले जुन गर्नुभएको छ उहाँहरूले सडकमा लाउनु पाइन्छ, जनमत सिर्जना गर्न पाइन्छ, तर तपाईँले जुन सरकारलाई नेतृत्व दिनुभएको छ 17,000 50,000 कति के मानिसहरूको नाम दिनुभएको छ, यथार्थ तरिकाले हाम्रो मिडिया पनि के छ भने द्वन्द्वकालमा नेपालमा 14,337 जना पक्ष र विपक्षबाट मात्रै ज्यान गुमाएको हो। चाहे त्यो माओवादीबाट नि ज्यान गुमाउने, माओवादी भएर ज्यान गुमाउनेहरू झन्डै उनीहरूका नाममा जाने 11,000 समथिङ छ भनेदेखि यता भिन्न तरिका छ। एउटा पहिलो कुरा त नम्बरमै 17,000 होइन, त्यो तपाईँलाई एक एकवटा पक्षमा तपाईँलाई कुनै पनि समयमा म तपाईँलाई डायरीका साथमा बोल्न सक्दछु, एक 14,000 सम्बन्धीमा। दोस्रो कुरा तपाईँ नयाँ परिवर्तित संविधान भनेको यो अहिलेको अकाट्य चाहिँ विषय सङ्घात्मक, धर्मनिरपेक्षता, समानुपातिक, अब संसदीय व्यवस्थाको विषयमा त यी त संविधानको नयाँ धारणा हो जो 62-63 को धारणा हो। यसको मै टेकेर जो जानी जुन व्यक्तिहरू जो छन् विभिन्न नामबाट गएका छन्, यसैको कोही चाहिँ सङ्घात्मक, कोही नै विरोधमा सदनमा क्याबिनेटमा बोलिरहेका छन्, कोही चाहिँ म चाहिँ जस्तो कि धर्मको विषयमा बहस आइरहेछ। आज धर्मका साथमा कति संसारमा विवादहरू भइरहेछ, त्यो बहसको विषय नै होइन। आज हाम्रो लागि रोजगारी कसरी, आर्थिक अवस्था कसरी, यो देशको उन्नति कसरी गर्ने, कसरी यो भ्रष्टाचारलाई ध्वस्त गर्ने, यो क्लेप्टोक्रेसी सत्तालाई चाहिँ अलग लिएर जाने बहसका विषय त तमाम किसिमका बहसका विषय छन्। अब मेरो सङ्केत चाहिँ कता हो भनेदेखि 7वटा दलहरू मिलेर सरकार बनाएको छ अहिले, समर्थन कङ्ग्रेसको पनि भयो, त्यो आफ्नो ठाउँमा छ, 7तिर फर्केका छन्, 7वटा विचारधारा पनि छ। अब संसदमा विचारको, विधिको, नियमको, कानुनको विषयमा समीक्षा गर्ने, तर्क वितर्क गर्ने र त्यो प्रकारको कानुनहरू बनाउने मुख्य जिम्मेवारी जनताले दिएको त त्यो हो। तर संसदभित्र उही पुरानै अवस्था, एकले अर्कालाई घोचपिच गर्ने, गाली गर्ने, उसले आउने उत्तर दिने जुन परिपाटी यो संसदमा पनि देखिन सुरु भएको छ, त्यसले चाहिँ के सङ्केत गर्छ भन्ने हो? यो अराजकताको सङ्केत हो। आफूले गरेका प्रतिबद्धतालाई नै मुर्दाबाद भन्ने किसिमका धारणाहरू हुन् र फेरि देशलाई एउटा अस्थिरतातर्फ लिएर जानुपर्ने र एकले अर्काको मानमर्दन गरेर आफ्नो औचित्यता सिद्ध गर्ने यो अभ्यास जुन भइरहेछ, यसले फेरि अस्थिरता, अराजकता र निराशामा अझ पनि समाजलाई, देशलाई लिएर जान सक्ने सङ्केतहरू दिइराखेका छन्। अब राष्ट्रपतिको निर्वाचनको मिति तय भएको छ। राष्ट्रपतिको निर्वाचनलाई एउटा टर्निङ पोइन्ट बनाउने, गुमेको साग फेरि फर्काउने र सकेसम्म यो गठबन्धनलाई भत्काउने अभिप्रायका साथ कङ्ग्रेस लाग्यो भन्छन्। अब हुन त कङ्ग्रेसका नेताहरूले हामी राष्ट्रिय सहमतिको प्रयास गरे हो, हामी त्यो बाटोमा छैनौँ भनिरहेका छन्। कङ्ग्रेसले जुन प्रकारको धारणा, जुन प्रकारको बाटो अहिले देखाइरहेको छ, त्यसले चाहिँ के गर्दैछ, के सङ्केत गर्छ? त्यसले राष्ट्रपतिको निर्वाचनसम्म केही टर्निङ पोइन्टहरू आउने सम्भावना देख्नुहुन्छ तपाईँ? पहिलो कुरा काङ्ग्रेसले ऊ प्रतिपक्ष हो कि शासक दल हो,
उसले मत जो प्रधानमन्त्रीको विश्वासको मत दिएको छ त्यसलाई कसरी जस्टिफाई गर्छ, एक कुरा त्यो। अनि यदि प्रतिपक्ष हो भने प्रतिपक्षको धर्म त सत्ता पक्षको त विरोधै गर्ने हो नि त, होइन? हरेक योजना चाहिँ सत्ता पक्षको हरेक योजनालाई फेल गराएर आफ्नो योजना लागू गर्ने त हरदम हमेसा यो प्रतिपक्षको धर्म नै हो। दोस्रो कुरा, सत्ताधारी दलहरूकै बिचमा जुन आइरहेका जुन किचलोहरू छ जसले एकले अर्कालाई ऊ गरिन सकिरहेको छैन, अब तपाईको गृहमन्त्रीको अहिले पुनर्स्थापना गर्ने कि अथवा अर्को गृहमन्त्री भन्ने सत्ताधारी मूल घटककै बिचमा, तीन दलकै बिचमा रस्साकसी चलिरहेछ। त्यो सत्ताधारीहरूको यो जुन टसल छ त्यसलाई क्यास गर्नलाई त स्वतन्त्र तरिकाले प्रतिपक्षले त खोज्छ नै, त्यसलाई अराजकता भन्न मिल्दैन। त्यसो नै प्रतिपक्षको धर्म हो यो। र उसले प्रतिपक्ष भन्छ भने, तर प्रतिपक्ष हो कि होइन त्यो क्वेसन त छ। आज प्रतिपक्षमा त एक दुई सांसदहरू मात्रै देखिए। अहिले एकाएक प्रतिपक्षमा रहने नैतिक अधिकार छ कि छैन काङ्ग्रेसलाई, बरु त्यो चाहिँ हो। त्यो त अब यस्तो भने संसद सचिवालयले कङ्ग्रेसलाई प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले देउबालाई पत्र पनि पठाएर सुविधा पनि दिइरहेको छ। अब हामीले मान्न त काङ्ग्रेस होइन। तपाईले अदालतले भन्ने बित्तिकै, संसद सचिवालयले भन्ने बित्तिकै अथवा कसले के भन्यो त्यसलाई प्रधानता होइन। डिजुरेमा के छ त, डिजुरेमा त जाँदाखेरि कानुनी रूपमा त प्रतिपक्ष काङ्ग्रेसै हो, तर व्यावहारिक रूपमा त परिणामले के देखाएको छ? तपाईँ हाम्रा साथमा हिजोका दिनको परिणामले त के देखाएको छ भने ऊ सत्ताधारी पार्टी नै थियो। अनि तपाईँ एकैचोटि सत्ताधारी पार्टी पनि प्रतिपक्ष पनि हुन सक्ने सुविधा हुन्छ? तपाईको एउटा जिम्मेवार दर्शकहरूले त क्वेसन उठाउँछ नि, काङ्ग्रेस के हो त? सत्ताधारी पार्टी हो या प्रतिपक्ष हो? कानुनी रूपमा त ऊ प्रतिपक्ष हो त। संसद सचिवालयले उसलाई दियो। त्यो चाहिँ जोड घटाउका विषयदेखि लिएर गएर धेरै चिज खेलहरू हुन्छन्। हुनु भन्दा नि नदेखिएका, देखिएका र नदेखिएका राजनीतिमा धेरै खेलहरू हुन्छन्। त्यसै मध्येमा यी छन् र प्रतिपक्षको धर्म उसले निभाएको छ। त्यसलाई हामीले क्वेसन साथमा राख्नु हुँदैन। मेरो प्रश्न के थियो भने 25 अगाडि राष्ट्रपतिको निर्वाचन अगाडि तपाईँले पनि भन्नुभयो 2-3वटा विषयलाई लिएर प्रमुख 2वटा कम्युनिस्ट पार्टी एमाले र माओवादीका शीर्ष नेतृत्वमै पनि के गर्ने भन्ने स्पष्ट चिज नआइसकेको, एउटा गृहमन्त्रीको विषय, एउटा राष्ट्रपतिको विषय। यो विषयले गर्दा अहिले भइरहेको गठबन्धनलाई तोडमोड हुने, कङ्ग्रेस थप हावी हुने, त्यो प्रकारको परिस्थिति देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? सरकारमा महासरकार जसरी हावी भइरहेको छ आजको बेलामा, त्यो महासरकार तोडिएर नयाँ समीकरण भयो भनेदेखि केही अनौठो मान्नु पर्दैन। राष्ट्रपतिको चुनावसम्म आउँदाखेरि, गृहमन्त्री प्रकरणले अगाडि जाँदाखेरिसम्म सरकारमा अनुशासन कायम गर्नको लागि, सदनमा अनुशासन कायम गर्नको लागि अब कुनै पनि नयाँ निर्णय र जोखिमपूर्ण निर्णय लिनलाई प्रधानमन्त्री का विगत जे हामीले देखिरहेका छौँ, जति पनि पछाडि हट्न सक्ने र जति पनि अगाडि जान सक्ने प्रधानमन्त्रीको नेचर जो छ, त्यसले गर्दाखेरि वर्तमान सरकार नै के अरे समीकरण नै टिकिरहन सक्छ भन्ने किसिमको जरुरी देखिँदैन। त्यसपछि अर्को समीकरण आउँदाखेरि पनि हामीले आश्चर्य मान्नु हुँदैन। अहिलेको यो समीकरण, यो प्रकारको जोड घटाउ जुन पुस 10 गतेपछि देखिया छ आजको दिनसम्म, जनताले चुनाव अगाडि जुन प्रकारको स्थिरताको कुरा सोचेका थिए, अब मत त्यही अनुसार प्राप्त भयो, विभिन्न प्रकारका दलहरू आए, थप सुदृढ हुन्छ लोकतन्त्र, प्रजातन्त्र थप मजबुत हुन्छ, अब संसद चाहिँ वास्तविक संसद जस्तो हुन्छ भन्ने जुन प्रकारको सोच थियो नि नयाँ आउँदाखेरि यो चुनावपछि, त्यो चिज यो 5 वर्षसम्म अब यस्तै अस्थिरतै हुन्छ भन्ने सङ्केत हो कि अथवा सुरुवातमा एउटा सेटल नहुन्जेल मात्रै यो प्रकारको परिस्थिति देखिया जस्तो लाग्छ तपाईँलाई? हामीले विचार यस्तो चिज रहेछ, विचार फेर्न अत्यन्तै सजिलो रहेछ, संस्कृति फेर्न अत्यन्तै गाह्रो रहेछ। संस्कृति चाहिँ हामीसँग हाम्रो मस्तिष्कको हार्ड डिस्कमा रहिरहँदो रहेछ। त्यसले चाहिँ हामीलाई, हाम्रा भूमिकालाई सधैँ चाहिँ निर्धारण र निर्देशनहरू गर्दो रहेछ। हामीले विचारहरू फेर्यौँ, नयाँ किसिमका चिजमा जाने प्रतिबद्धता पनि गऱ्यौँ, तर पनि हाम्रा संस्कार र संस्कृति हामीले फेर्न सकेनौँ। त्यो राजनीतिमा अझ ज्यादा भयो। हामीसँग मान्छे त हरेक दिन नयाँ हुन्छ,
एउटै नदी अर्काचोटि तर्न सकिँदैन। हिजोको मान्छे र आजको मान्छे भोलिको मान्छेमा फरक हुन सक्छ, तर हामीसँग त्यो संस्कार चाहिँ निरन्तर संस्कृति निरन्तरता भएर त्यो राजनीतिमा देखिएको छ, जसले कि हामीले फेर्न जान सक्छौँ र फेर्छौँ भन्ने किसिमकोहरू पनि नफेरिँदा रहेछन्। हामीले पार्टी त विभिन्न ब्यानरमा ट्रेडमार्कमा त हामीले देख्यौँ, तर राजनीतिक संस्कृति भने नेपालका सबै राजनीतिक पार्टीको एउटै रह्यो। त्यसको परिणाम अहिलेको सदन हो, त्यसको परिणाम अहिलेको सरकार हो, त्यसको परिणाम हाम्रा नेतृत्वहरू हो, हाम्रो चाहिँ बौद्धिक जगत हो, नागरिक समाज हो, मिडियाहरू हो। त्यसले गर्दाखेरि हाम्रो संस्कृति फेर्न सकेको छैन। त्यस संस्कृति र संस्कार फेर्न नसक्दाखेरि हामी हिजो जस्तो पनि रहन सकेनौँ र नयाँ पनि बन्न सकेनौँ। त्यसको परिणाम हाम्रो दुःखदायी अवस्थामा सदन देखियो र क्याबिनेट देखियो र त्यसका परिणामहरू आम देशले भोग्नु परिरहेको छ र यो चिज लम्बिन्छ। राष्ट्रपतिको निर्वाचनको लागि दलहरू एकदमै आफ्नै मान्छे ल्याउनको लागि जुन प्रकारको दौडधुपमा छन्, अब समीकरण नै पनि परिवर्तन हुने हो कि भन्ने आशंका धेरैतिर देखिएको छ। राष्ट्रिय सहमति भनेर गैर राजनीतिक व्यक्तिलाई ल्याउने भनेर माओवादी लागि परिरहेको छ भन्ने कुरा छ। कङ्ग्रेसले आफ्नै मान्छे ल्याउन खोजेको छ। एमाले राष्ट्रिय सहमति भने जे भने नि आउने हाम्रै मान्छे हो भनिरहेको छ। राष्ट्रपति को आउने अथवा राष्ट्रपतिको विषयमा यति धेरै तरङ्ग किन उत्पन्न भयो होला? किनकि राष्ट्रपति त अलिकति प्रधानमन्त्री जतिको शक्तिशाली अथवा कार्यकारी त होइन, तर पनि विगतको राष्ट्रपतिले देखाएका क्रियाकलापले हो कि किन हो राष्ट्रपति प्रति यति धेरै टार्गेट अथवा यति धेरै चासो, चिन्ता अथवा लुथाचुडी? राष्ट्रपति राष्ट्रिय अभिभावक, देशको अभिभावक बन्नुपर्ने ठाउँमा हिजोका क्रियाकलापले, हिजोका राष्ट्रपतिहरूका भूमिकाले सङ्गीन अवस्थामा जुन खेल्ने भूमिका हुन्छ राष्ट्रपतिको, अत्यन्तै 11th आवरमा खेल्ने भूमिका हुन्छ, त्यसमा विवादास्पद रह्यो। संसद विघटनदेखि लिएर गएर हिजोका दिन कार्यकारिणी अधिकार भएका व्यक्तिहरूले गरेका राम्रा काम र नराम्रा कामको पनि विषयमा गार्जेनले त हेर्छ, अभिभावकले त हेर्छ। त्यो विवादास्पद भएको हुँदाखेरि पार्टीको मान्छे नै राष्ट्रपतिमा जाँदा पार्टीको हित अथवा नेताको हितलाई चाहिँ हिजोका दिन जस्तो तरिकाले हेरेको थियो, त्यसले आउँदो राष्ट्रपति चाहिँ साँच्चै नै एउटा कमान्डको र अभिभावक होस् भन्ने किसिमको सबैको चाहना हो एउटा। तर चाहना त त्यही कुरालाई आफ्नो तरिकाले अर्थ लगाउने भयो राजनीतिक दलहरूले। त्यो अब 11th आवरमा मेरो हितमा यसले प्रयोग गर्न सक्दछ अथवा त्यसलाई नै ल्याइयो भनेदेखि हामी अरू सङ्कटमा पर्न सक्छौँ भन्ने एकातर्फको आतङ्क, अर्कोतर्फबाट चाहिँ के छ भनेदेखि हाम्रो हितमा काम गर्न सक्दछ, त्यसभन्दा ल्याउनु पर्दछ भनेर यी दुइटैका टसल छ। यो सबैभन्दा ठुलो कुरा विश्वासको सङ्कट जुन राजनीतिक दलहरूमा भएको छ, चाहे काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, अहिले सबै दलहरूमा एकले अर्कालाई विश्वास नगर्ने अवस्थामा जुन गइरहेछ। पार्टीभित्रमा पनि मेरो गुटको चाहिँ मान्छे जानुपर्छ भन्ने किसिमका जुन आइरहेको छ, अहिले तपाईँले बजारमा चर्चामा आइरहेका केही मान्छेहरूको विषयमा जाँदाखेरि हामीले विश्वासको सङ्कट नै पहिलो सङ्कट हो जस्तो लाग्छ। अब सरकार गठन सँगसँगै जुन प्रकारको कामको तीव्रता हुनुपर्ने त्यो यी विविध कारणहरूले गर्दा भइरहेको देखिन्न। राष्ट्रपतिको सभामुख उपसभामुखको निर्वाचनपछि एउटा ट्र्याक लेला कि भन्ने थियो, त्यो पनि देखिएन। अब राष्ट्रपतिको पछि लेला कि भन्ने एउटा आशा छ, अब त्यो कुन रूपमा जान्छ त्यो पनि थाहा छैन। जुन प्रकारका व्यक्तिहरू क्याबिनेटमा आएका छन्, मन्त्रालय हाँकिरहेका छन् हैन, त्यसमा आफ्नै प्रकारका स्वार्थ छन्। कतिपय मन्त्रीहरूको त विवादको कुराहरू पनि छन् हैन। अब बिरालोलाई चाहिँ दुध हेर्न राखे जस्तो भयो पनि भन्ने विश्लेषण भएको छ। तपाईँको विश्लेषणमा चाहिँ अहिले देखिएका मन्त्रीहरू यिनीहरूले गर्न सक्ने काम, चुनौती, अवसर कस्तो देख्नुहुन्छ तपाईँ? पहिलो कुरा क्वेसनहरू उठिरहेको छ। क्याबिनेटका जति पनि मन्त्रीहरू हुनुहुन्छ, धेरैजसो मन्त्रीहरू यो विवादास्पद मान्छेहरूलाई नै किन ती दलहरूले मन्त्रीमा पठायो होला भन्ने किसिमको पहिलो कुरा लाग्छ। व्यक्तिको नाम नल्याउँ। अनि अर्को कुरा के हुन्छ भनेदेखि कहिले कहिले सेफको पहिरेदारी चोरलाई नै दिने पनि एउटा चलन छ।
किनभने चोर त्यहाँ गइसकेपछि तपाईँ थर्ड क्लासमा बसेर सिनेमा हेर्ने दाखेरि जति छुट हुन्छ त्यति नै तपाईँको बल्कोनीमा बसेर तपाईँ जाँदाखेरि भलादमी बन्नुपर्ने हुन्छ। त्यो भलादमी होला भन्ने किसिमको आशा राख्छन्। तर ती चिज आशा हाम्रा सबै आशा चाहिँ परिणाममुखी हुँदैनन्। हामीसँग विगत हामीसँगै यात्रा गरिरहेको हुन्छ। त्यसले विगतले हाम्रो चरित्र निर्माण गरिरहेको हुन्छ। विगतले हाम्रो चाहिँ भूमिकालाई निर्देशन गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि किन प्रधानमन्त्रीज्यूले थाहा पाइकन के व्यवस्था हो ती उहाँले त मन्त्रीमण्डल जो गठन गर्दाखेरि क्वेसन उठिरहेका मानिसहरूलाई किन चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा क्वेसन उठिरहेका मानिसहरूलाई स्वीकार गर्नुपर्ने बाध्यता के हो त? यी बाध्यताकै साथमा म चाहिँ क्याबिनेट चलाउनु पर्छ उहाँले या अथवा ती विवादास्पद कुरा राख्ने मानिसहरूलाई नै म चाहिँ स्वीकार गरिरहनु पर्छ? एकै लेटरले मात्रै चाहिँ टर्मिनेट त गर्न सक्नुहुन्छ नि त उहाँको व्यवस्था के हो? यो व्यवस्थाका साथमा अरूले गर्ने किसिमका कमजोरीको यो क्याबिनेटका हरेक मेम्बरले गर्ने किसिमका गल्ती कमी कमजोरीको प्रमुख उत्तरदायित्व त प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री केन्द्र नेतृत्वमा रहन्छ यो संसदीय व्यवस्थामा क्याबिनेटमा भनेदेखि मलाई लाग्छ जुन तरिकाले क्याबिनेट बनेको छ र जुन अभिव्यक्ति आइरहेको छ जुन पृष्ठभूमिका मन्त्रीज्यूहरू हुनुहुन्छ म चाहिँ निराश छु। ओके, अब क्याबिनेटभित्रको एउटा दल जो संसदभित्र अहिले चौथो ठुलो दलको हैसियत राख्छ राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको थोरै समयमा अपार जनसमर्थन प्राप्त गर्यो, माया पनि प्राप्त गर्यो। त्यसका सभापतिले सबभन्दा बढी अन्तरले चुनाव जितेर पनि आउनुभयो, उप प्रधानमन्त्री गृहमन्त्री पनि सम्हाल्नुभयो। अब अहिले उहाँको नागरिकताको विवाद भयो, फेरि नागरिकता दिनुभयो, पासपोर्टको कुरा अहिले चलिरहेको छ। यो घटनाले राजनीतिलाई अलिकति यताउति मोड्न सक्ने सम्भावना कतिको छ? हेर्नुहोस्, त्यति मैले देख्दैन। पहिलो कुरा यहाँले जुन व्यक्तित्वको विषयमा कुरा उठाउनु भयो, मैले चाहिँ के अपेक्षा गरेको थिएँ भने यो लोकप्रियता बादमा आएको मत हो, यसलाई स्थिरता लिएर जानलाई उहाँहरूले मूल नेतृत्व चाहिँ सरकारमा नगइकन अन्य व्यक्तिहरूलाई पठाउँछ र सदनमा एउटा नयाँ चिन्तनको प्रतिनिधित्व गर्छ। पुराना चरित्रभन्दा फरक लिएर जान सक्दछ र खबरदारी यो टिमले अत्यन्तै ठुलो गर्न सक्छ भन्ने किसिमको आशा थियो। तर उहाँहरूले त्यो आशालाई निराशा कहाँ जानुभयो भने पहिलो कुरा सरकारमा जानुभयो एक, दोस्रो कुरा सरकारमा गइसकेपछि पनि मूल नेतृत्व नै सरकारमा गएको छ, जबकि त्यो पपुलर मत जो छ पपुलर मतको आशालाई उहाँले आशामै फेर्न सक्नु भएको छैन। किनभने कुनै पनि विद्रोही चेत र विद्रोही आदर्शलाई पचाइदिनु छ भने त्यसलाई सत्तामा पुर्याइदिनुपर्छ। त्यसलाई भ्रष्ट हुने किसिमको एउटा अवसर तपाईँले दिनुपर्ने हुन्छ। जस्तो तरिकाले तपाईँ दुई ठुला शीर्ष नेताहरूले त्यही खेल खेलेका हुन् त। अब तपाईँको अहिले जुन तरिकाले चौथो दल जबकि रविजीहरू जुन अवस्थामा पुग्नु भएको छ, उहाँहरूको जुन एउटा यत्रो ठुलो जनअपेक्षा थियो नि, सदनमा एकदम खबरदारी गर्दछ र सत्ता र सरकारलाई नयाँ तरिकाले सोच्नलाई बाध्य गराउँछ भन्ने किसिमको अपेक्षा थियो नि एउटा सहरिया बुद्धिजीवीहरूको या त टिनेजरहरूको, त्यो चिज थियो, त्यो पुरा हुन सक्दैन। किनभने उहाँहरूको एक एकवटा चिजहरू उहाँले चाहेर पनि यो सत्तालाई फेर्न सक्ने अवस्थाहरू छैन। अर्को कुरा, उहाँका जो पात्रहरूलाई उहाँले चयन गर्नुभएको छ, रविजीले चयन गरेका पात्रहरू उहाँमाथि त एउटा केस अदालतको माध्यमबाट आयो, अर्को केस फेरि अर्को केस आइरहेको छ। यी त आफ्ना ठाउँमा छन्, तर जनअपेक्षा जो छ नि त्यसलाई विश्वासमा फेर्नको लागि जो छ नि त्यो सक्नु गाह्रो छ। एक, दोस्रो कुरा, हामीमा बढेको महत्त्वाकांक्षा अपेक्षा जो छ नि लाई पुरा गर्न सक्ने भौतिक अवस्था छैन। अवस्था चाहिँ के भने महत्त्वाकांक्षा जागेको छ,
जागृत भएको छ। अब यहाँबाट त यहाँ एकैचोटि स्वर्ग चाहिँ धरतीमा राख्छन् नेताहरूले, नयाँ नेताहरूले, नयाँ आदर्शका मान्छेले भन्ने जनअपेक्षा हुन्छ। तर के छ त भौतिक परिस्थिति के छ, अवस्था के छ, आधार के छ, त्यो चाहिँ छैन। त्यसले गर्दाखेरि अर्को चाहिँ एउटा फ्रस्ट्रेसनहरू पैदा हुन्छ। जुन लोकप्रिय मत जुन आएको छ त्यसलाई धेरै दिनसम्म यस्ता लोकप्रिय मतहरू टिकिरहँदैनन् संसारमै। त्यसलाई चाहिँ केही दिन पछाडि त्यो निराशामा जान सक्दछ। मैले चाहिँ अपेक्षा गरेका थिएँ, फेरि मैले दोहोऱ्याएँ, उहाँहरू सदनमा रहेर खबरदारी गर्नुहुन्छ र नयाँ नीति ल्याउनलाई विधि तयार गर्न उहाँले भूमिका खेल्नुहुन्छ र खबरदारी गरेर राज्य सत्ताको चरित्र नै आदर्श चरित्रमा फेर्नलाई उहाँले जानुहुन्छ। तपाईको अहिले म अलिकति केही राखौँ। राप्रपाको महामन्त्री धवल शमशेरले एउटा कान्तिपुरलाई दिनुभएको एउटा इन्टरभ्यूमा उहाँले अत्यन्तै मिठो तरिकाले राख्नु भएको छ। अब उहाँले सिधै त भन्नुभएको छैन, मन्त्रीहरू पनि अध्यक्षज्यूले के बाध्यता थियो जसले गर्दाखेरि नचाहेको चिज पनि पार्टी नचाहेको चिज पनि आएको छ भनेर दिनुभएको छ र कतिपय जिम्मेवार नेताहरूले मन्त्री पद बिक्री भयो भनेर चाहिँ राखिरहेका छन्, भनिरहेका छन्। त्यस्तो बेलामा खबरदारीको अपेक्षा जो सदनमा हुन्थ्यो गर्ने चिज थियो त्यो हामीले गुमायौँ। ओके, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गुमाए, तपाईँले भन्नुभयो उनीहरूको कुन हुनुपर्थ्यो त्योभन्दा फरक भयो अपेक्षा। अर्को भनेको राप्रपाले पनि त्यो अवसर जुन सरकारमा गयो त्यसको लाभ लिने देखियो। जुन अपेक्षा बाहिर थियो त्यो अपेक्षा राप्रपाले पनि पुरा गर्न सक्ने देखिया छैन। अब होइन, उहाँहरूले त सैद्धान्तिक गल्ती नै गरिसक्नु भएको छ। गणतन्त्रको नेतृत्वमा एउटा राजतन्त्रलाई स्वीकार गर्ने पार्टी गएको छ। धर्मनिरपेक्षताको सबैभन्दा वकालत गर्ने र प्रस्तावित गर्ने पार्टीको उसमा एउटा धर्मवादी पार्टी गएको छ। अनि यी जो चाहिँ उहाँहरूको त सैद्धान्तिकै भुल भएको छ। अब अन्त्यमा हामीले आजको कुराको अन्तिम निचोड समरीमा भन्नुपर्दा अहिलेको सबै परिस्थितिहरू हेर्दाखेरि भद्रगोल र अस्थिरता नै निरन्तर हुने जस्तो विश्लेषण हो तपाईँ? होइन न, यो अस्थिरता त स्वाभाविक तरिकाले हो। यो अहिलेकै समीकरण जो छ, गठबन्धन छ, निरन्तर जाला जस्तो किसिमको लाग्दैन। त्यसको परिणाम चाहिँ तपाईँको राष्ट्रपति चुनावमा हुन्छ। सरकारमाथि महासरकार जुन हावी भइरहेको छ त्यो सरकारको नेतृत्व गरिरहेका नेतृत्व प्रधानमन्त्रीजी जोखिम उठाउने सक्ने किसिमको मान्छे हो। त्यसले गर्दाखेरि उहाँलाई मित्र र विरोधी तय गर्नलाई उहाँलाई कुनै समस्याहरू पर्दैन। र यी अर्को कुरा राजनीतिक क्षेत्रमा तपाईँसँग नै कुरा गर्दाखेरि अहिलेकै सरकार 2 घण्टा पहिलासम्म बन्ने भन्ने विषयमा जो स्वयं प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्रीलाईसम्म पनि थाहा छैन। हुँदैन भनेदेखि यो हामीले अरू लामो कुरा गर्न चाहिँ 2 जोड्दाखेरि 5 भन्ने कुरा राखेका थिएँ नि मैले अहिले, त्यस्तै तरिकाले देख्छु। र संवैधानिक अवस्थाले 2 वर्षसम्म त जाने उसलाई विश्वासको मत प्राप्त गरेको सरकारले जान सक्ने स्थिति छ। तर भद्रगोलैबाट हुन्छ। यहाँको समय विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। देशको समसामयिक राजनीतिक परिस्थितिबारे हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै AP टक टाइमको समय आजलाई सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।